केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कालेबुङको पानीको समस्या समाधान गर्न विधायक रुदेन साता लेप्चाले लगातार पहल गरिरहेको अमिर बस्नेतको भनाई। कालेबुङ नगरपालिकामा बुधबारदेखि लक्ष्मी भण्डारी योजना फार्म निःशुल्क वितरण गरिने नगरपालिका अध्यक्ष रवि प्रधानको जानकारी। भालुखोप डम्पिङ ग्राउन्ड जाने बाटो बिग्रेकोले कालेबुङ नगरपालिकामा मैला उठाउन हाल असमर्थ रहेको उपाध्यक्ष भीम अग्रवालको भनाई। अनि न्यू भिजन वेलफेयर सोसाइटीद्वारा बिजुली बत्तीको अनियमितता विषय ज्ञापन। कालेबुङका विधायक रुदेन सादा लेप्चाले राज्य सरकारका मन्त्री र उच्चस्तरीय अधिकारीहरूसँग भेटघाट गरी कालेबुङको पानी लगायत अन्य विकासमूलक कार्यको पहल गरिरहेको गोजमुमो 2 युवा सचिव अमिर बस्नेतले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। शहरमा हुने पानीको सङ्कटको विषयमा मन्त्री महोदय स्वयंलाई जानकारी गराइयो भनेर उहाँले पत्रचार पनि गर्नुभयो, चिठी पनि दिनुभएको थियो। सँगसँगै उहाँले मुखले नै मौखिक रूपमा भेटेर बैठक गरेर यो विविध समस्याहरू बताइएको थियो, जहाँबाट एकदमै राम्रो रेस्पोन्स हाम्रो एमएलएले पाउनुभएको थियो। त्यसपश्चात एडिसनल चिफ सेक्रेटरी पिएचई डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गाल है अजित रञ्जन वर्धान, उहाँलाई पनि उहाँले भेट्नुभयो अनि उहाँसँग पनि भेट गरिसकेपछि कालिम्पोङमा पानी कसरी आउँछ, 2वटा डिपार्टमेन्टले यहाँनिर काम गर्छ। एउटा चाहिँ हो नेउरा खोला वाटर सप्लाई, जुन चाहिँ पिएचई डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अन्डरमा यो डिपार्टमेन्ट छ। यो डिपार्टमेन्टले पनि पानीको आपूर्ति गर्ने काम गर्छ। अनि थुकचुक खोलाको जुन पानी ल्याउँछ त्यो पिएचई डिपार्टमेन्ट जिटिएको अन्डरमा छ। अनि यो 2टा डिपार्टमेन्टले कालिम्पोङमा पानी ल्याउँछ है। अनि त्यहाँनिर के समस्या छ भन्ने कुरा मन्त्री महोदयलाई बताइसके पश्चात अनि अधिकारी जुन चाहिँ डिपार्टमेन्टको अधिकारी हुनुहुन्छ है एडिसनल चिफ सेक्रेटरीलाई बताइसकेपछि चाहिँ उहाँबाट एकदमै राम्रो सौहार्दपूर्ण यो बैठक भएपछि उहाँहरूले एउटा ग्रिन सिग्नल दिनुभयो कि कालिम्पोङमा चाहिँ यो पानीको कामहरू गर्नुपर्छ। यो 14 फेब्रुअरी 2017 सालमा मेला ग्राउन्डबाट माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीद्वारा यो कालिम्पोङ जिल्लाको घोषणा हुँदाखेरि उहाँले कालिम्पोङवासीको निम्ति पानीको आपूर्ति गर्न भनेर 50 करोड रुपियाँको घोषणा गर्नुभएको थियो। नयाँ प्रोजेक्ट बनाउनुपर्छ र कालिम्पोङको पानीको समस्या हल गर्नुपर्छ भनेर उहाँले घोषणा गर्नुभएको थियो। अब हाम्रो अभाग्यवश भनौँ है कतिवटा तालमेल नमिलेकोले गर्दाखेरि 2017 सालमा गभर्मेन्टले घोषणा गरेको यो पैसा पनि कालिम्पोङवासीको निम्ति प्रयोगमा आएन। कारण के थियो भने त्यसताका एमएलए जसले जनहितमा काम गर्नु सकेन, गभर्मेन्टसँग रिलेसन राम्रो थिएन, फलोअप गर्नु नसकेकोले गर्दाखेरि त्यो घोषणा मात्रै भयो, काममा परिणत हुन सकेन। र यसलाई पनि अहिले हाम्रो एमएलए श्रीमान रुदेन सादा लेप्चाज्यूले यो घोषणा गरिएको छ, पश्चिम बङ्गाल सरकारले माननीय मुख्यमन्त्री महोदयले यो घोषणा गरेको छ भनेर उहाँले याददाश्त पत्र दिनुभयो। त्यसपश्चात त्यहाँबाट पनि ग्रिन सिग्नल आएको छ। हुन त यो 50 करोड त्यसताक गरिएको घोषणा हो। अनि त्यो पछाडि एउटा डिपिआर पनि बनाएर पिएचई नेउरा खोला जुन चाहिँ अब नेउरा खोलाबाट पानी ल्याउँछ यो डिपार्टमेन्ट पिएचई डिपार्टमेन्टले पश्चिम बङ्गाल सरकारको अन्डरमा छ। डिपिआर बनाएर बुझाइसकेपछि त्यो पनि 70 करोडभन्दा बेसीको एउटा डिपिआर त्यति बेलै बुझाइएको भन्ने अब जानकारी छ। अहिले त्यो डिपिआरलाई पनि अझै संशोधन गरेर यो सुक्खा दिनमा कालिम्पोङ सहरवासीलाई पानी दिनको निम्ति चाहिँ सुक्खा दिनमा एउटा नयाँ प्रोजेक्ट गरिनुपर्छ भनेर पम्प सिस्टम गरेर टिस्टाबाट पम्प गरेर पानी डेलो ल्याइने त्यहाँदेखि वितरण गरिने भन्ने एउटा नयाँ प्रोजेक्ट को डिपिआर बनाएर बुझाइसकेको छ। डिपार्टमेन्टमा यो गइसकेको अवस्था छ। जुन समस्या छ त्यो चाहिँ स्थायी रूपमा नै समाधान हुनुपर्छ भन्ने पक्षमा चाहिँ
हाम्रो एमएलए श्रद्धेय रुदेन सादा लेप्चाज्यूले काम गरिरहेको सार्वजनिक रूपले हामी जानकारी गराउन चाहन्छौँ। ती गाउँहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ, ती ग्रामीणवासीलाई पनि जानकारी गराउन चाहन्छौँ। यदि तपाईँको गाउँमा पानीको सोर्स छ र पानी ल्याउन सकिन्छ र सिस्टमेटिक तरिकाले नयाँ योजनामा हालेर व्यवस्थित गर्न सकिन्छ भने तपाईँहरूले यसमा एप्लिकेसन गर्नुपर्ने हुन्छ, डिपार्टमेन्टमा आउनुपर्ने हुन्छ, विधायकसँग जोगाजोग गर्नुपर्ने हुन्छ। हामी तपाईँहरू सबैलाई नै यो च्यानलको माध्यमबाट पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। सिभिल डिफेन्सको ट्रेनिङ गरेकाहरूले वर्षमा यस्तो आपदाको समयमा 2-3 महिना उहाँहरूलाई खटाइन्छ, जुन ठाउँमा खटाइन्छ, अनि त्यो 2-3 महिना चाहिँ उहाँहरूलाई सरकारले डिपार्टमेन्टले उहाँहरूलाई स्यालेरी पनि दिइन्छ। त्यसले गर्दाखेरि यो पनि एउटा अवसर हुनसक्छ, यो पनि एउटा बेकारी समस्या खपेर बसेको युवाहरूलाई एउटा केही समयको लागि भए पनि यो योजनामा उहाँहरूलाई एउटा काम गर्ने मौका पनि हुनसक्छ। सँगसँगै एउटा ट्रेनिङ पाएको स्किल्ड एउटा ट्रेनिङ गर्ने एउटा मौका पनि हुनसक्छ। त्यसले गर्दाखेरि विधायक महोदयले युवाहरूको लागि सोचेर पनि उहाँले काम गरिरहनु भएको छ। अन्य धेरैवटा विषयहरू छ, पञ्चायतको विषय छ, एजुकेसनमाथि के काम भइरहेको छ, यसको पनि डिटेल रिपोर्टिङ हामी तपाईँहरू समक्ष आगामी दिनमा राख्नेछौँ। र हाम्रो विधायकले चाहिँ, कालिम्पोङको विधायकले अहिले जनताको पक्षमा कालिम्पोङलाई नयाँ, राम्रो, स्वच्छ अनि आफूले क्षमता भएअनुसार कालिम्पोङलाई सजाउने काम चाहिँ उहाँले गरिरहनु भएको सम्पूर्ण जनतामा म अवगत गराउन चाहन्छु। राज्य सरकारद्वारा सुरु गरिएको लक्ष्मी भण्डार योजनाको निम्ति कालेबुङ नगरपालिकाले बुधबारदेखि फारम निशुल्क प्रदान गर्ने भएको नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराउँदै पैसा तिरेर फारम नलिदिने र सरकारले दिएको योजनाको सबैले लाभ उठाइदिने आग्रह गरेका छन्। र यसको निम्ति जुन प्रकारको फर्महरू वितरण गर्ने प्रणाली छ यो भोलिदेखि नगरपालिका कार्यालयमा, जसको निम्ति हामीले इन्चार्ज काउन्सिलर्सहरू राखिदिएको छौँ र तपाईँहरूलाई यसको विस्तृत जानकारी पनि उहाँहरूले दिन नै हुनेछ। र अहिले छोटकरीमा म विशेष यो फर्म लाँदाखेरि के चाहिन्छ त्यो म तपाईँहरूलाई बताउन चाहन्छु। र यो फर्म लिएर गएपछि तपाईँले यसमा पासपोर्ट फोटो, आधार कार्डको जेरक्स अनि स्वास्थ्य साथी कार्ड एकदमै इम्पोर्टेन्ट छ, पासबुकको अगाडिको पाता अनि तपाईँको रेसिडेन्सियल अनि SC/ST सर्टिफिकेट यदि छ भनेदेखि तपाईँले यो बुझाउनु भयो भनेदेखि यसमा तपाईँलाई धेरै सुविधा हुन्छ यो स्किममा तपाईँ अन्तर्भुक्त हुनुको निम्ति। र यसको निम्ति एज जुन प्रकार छ त्यो एज चाहिँ तपाईँको 25 वर्षदेखि 60 वर्षसम्म हुनुपर्छ। र जुनै पनि आवेदन गर्नुहुन्छ आवेदकले, उहाँहरूले यो गर्दाखेरि चाहिँ विशेष यो फर्म भर्दा चाहिँ उहाँहरूले विशेष याद हुनुपर्ने कुरा चाहिँ ट्याक्स पेयर हुनु हुँदैन र उहाँले कुनै पनि गभर्मेन्टको निकायबाट पेन्सन लिएको हुनु हुँदैन। यदि पेन्सनहरू पाउनु हुँदैछ या त ट्याक्स पेयर हुनुहुन्छ भनेदेखि तपाईँको अलरेडी यो आफै यो ट्र्याक गर्दाखेरि यो आधार कार्ड लिङ्क हुँदाखेरि तपाईँको रिजेक्ट हुने हुन्छ। र तपाईँहरूलाई म निवेदन गर्छु, तपाईँहरूले यदि ट्याक्स पेयर र यदि पेन्सन पाउनु हुँदैछ भने तपाईँहरूले यो फर्म लगेर त्यसै भरेर समयको नष्ट मात्रै हुन्छ। र जसले चाहिँ यो ट्याक्स पे गर्नु हुँदैन र पेन्सन पाउनु हुँदैन उहाँहरूले चाहिँ विशेष गरी यसलाई ध्यान दिएर चाहिँ तपाईँहरूले यो स्किममा तपाईँहरू इम्प्लिमेन्ट हुनुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। यो स्वास्थ्य साथी कार्ड जसको हुन्छ उहाँहरूलाई नै फर्स्ट प्रायोरिटी दिने यसमा भनिएको छ। र त्यसले गर्दाखेरि जसको स्वास्थ्य साथी कार्ड छैन उहाँहरूले द्वारे सरकारको क्याम्प जो 16 तारिकदेखि लाग्दैछ वार्ड वाइज हुँदैछ, र त्यो द्वारे सरकारको क्याम्पमा नै तपाईँहरूले यो स्वास्थ्य साथीको फर्म भरेर फेरि त्यसलाई द्वारे सरकारमै तपाईँले बुझाउनु पर्ने हुन्छ। र त्यसको बादमा फेरि एउटा सिड्युल फिक्स गरेर 2 महिना 3 महिना बादमा यसको फेरि फोटो खिच्ने काम चलेको हुन्छ। तर यो अहिले फिलहाल चाहिँ जसको स्वास्थ्य साथी कार्ड छ उहाँहरू चाहिँ फर्स्ट फेजमा नै तपाईँहरूले यो स्किमबाट तपाईँहरू लाभ उठाउन सक्नुहुन्छ भन्ने यो विशेष गरी हामी तपाईँलाई सूचना दिन चाहन्छौँ। अझै एउटा कुरा के भन्दाखेरि जुन प्रकारको फेसबुकमा पनि देखिरहेको छु र हामीले पनि हिजो अपलोड गरेको थियौँ, धेरै यो एउटा धाँधली जस्तो भइरहेको छ। धेरैले मौका लिएर यसलाई PDF फाइललाई डाउनलोड गरेर फर्मलाई बेच्ने काम पनि गरिरहनु भएको छ र कतिजनाले उहाँहरूको माध्यमबाट मात्रै हुन्छ भन्ने एउटा यसलाई दुष्प्रचार गरिरहनु भएको छ। र हामी उहाँहरूलाई पनि सचेत गराउन चाहन्छौँ, साथसाथै हाम्रो नगरवासीलाई पनि सचेत गर्न चाहन्छौँ। यो अफवाहमा नपरिदिने, यो कसैले दिएको होइन, यो एउटा बङ्गाल सरकारको एउटा गभर्मेन्टको एउटा स्किम हो र स्किममा यसले गर्दाखेरि यो स्किम गभर्मेन्ट निकायबाट नै यसको फर्महरू वितरण गर्ने हुन्छ र यसको निम्ति कुनै चार्जेस पनि हुने छैन। र तपाईँहरू निर्धक्क भएर नगरपालिकाबाट यो फर्म लिएर जानुहोस् र अफवाहमा नपरिदिने हामी तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छौँ। यसरी नै विगत दिनमा थाँतीमा रहेको हाउस फर अल योजनाको पुनः थालनी गरिने भएको र यस विषय नगरपालिकाले जानकारीमूलक सभा सम्पन्न गरेर सम्पूर्ण जानकारी दिने पनि नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
हाउस फर अल स्किममा जुन प्रकारको 19-20 जुन चाहिँ थर्ड फेजको हामीले भन्ने गरेको छौँ र त्यसमा 650 जनाको नाम चयन गरेको छ र यो थर्ड फेजको 19-20 को HFA स्किमको रेजिस्ट्रेसन धेरै अगाडि भए तापनि एप्रुभल धेरै अगाडि भए तापनि सरकार निकायबाट अहिले कोभिडको कुराले गर्दा र धेरैवटा डिफिकल्टिजले गर्दा भनौँ यहाँ जियो ट्यागिङ र यो घर बनाउने काम ठप्प भएको थियो र हालैमा यसलाई फेरि पनि सरकार पक्षले यसलाई जियो ट्याग गरेर झट्टै जियो ट्याग गर्ने अनि यसलाई इम्प्लिमेन्ट पनि गर्ने अनि घरहरू बनाइदिने जुन चाहिँ एउटा हामीलाई एउटा खबर आएको छ त्यो अनुरूप 19-20 को जति पनि 650 जनाको घर बनिनेछ उहाँहरूले यो भोलिदेखि यो नगरपालिका परिसरमा नै वार्ड वाइज हामी तपाईहरुलाई काउन्सिलरको थ्रुबाट हुन्छ या त मिडियाको माध्यमबाट तपाईहरुलाई बताएको हुन्छ कुन कुन वार्डलाई यहाँनिर एउटा मिटिङ र ब्रिफिङ गर्नुको निम्ति हामी तपाईहरुलाई बोलाएको हुन्छौँ र कृपया तपाईहरु जो जति पनि बेनिफिसियरीहरु हुनुहुन्छ तपाईहरु आइदिने र तपाईहरुको यो पालिको जियो ट्यागिङ गर्दाखेरि तपाईहरुलाई पहिल्यैबाट तपाईको आइडी बेनिफिसियरी आइडी दिएको हुन्छ र त्यो आइडी तपाईहरुको जियो ट्यागिङ गर्दाखेरि त्यो आइडी बोकेर तपाईले जियो ट्यागिङ फर्स्ट नन स्टार्टको जियो ट्यागिङ गर्ने हुन्छ र तपाईहरु कृपया जो जसले पनि एप्लाई गर्नु भएको छ र जो जसको नाम रेजिस्टर भएको छ र जो जसको ब्याङ्कमा खाता खोलिनु भएको छ र तपाईले पैसा तिर्नु भएको छ तपाईहरुको निम्ति यो जियो ट्यागिङ अब भोलिदेखि स्टार्ट गर्दैछौँ र तपाईहरु कृपया जो जसको नाम रेजिस्टर गर्नु भएको छ तपाईहरु चाहिँ घरमै बसिदिने र यो जुन दिन मिटिङ बोलाउँछु त्यो मिटिङमा आएर चाहिँ तपाईले पार्टिसिपेसन दिएर चाहिँ त्यसको बादमा तपाईको जियो ट्यागिङ गर्ने जुन चाहिँ मिति फिक्स हुन्छ त्यो दिन तपाईहरु त्यहाँनिर एकदम प्रेजेन्स हुनको निम्ति हामीले विशेष यो आज मिडियाको माध्यमबाट तपाईहरुलाई यो सूचना दिइरहेको छौँ। हाल कालेबुङ बजारमा मैला फेरि थुप्रिन थालेको विषयमा कालेबुङ नगरपालिका कार्यालयमा जान्न चाहँदा भालुखोपको डम्पिङ ग्राउन्ड जाने बाटो पहिरो गएकोले मैला उठाउन असमर्थ रहेको बताउँदै उपाध्यक्ष भीम अग्रवालले बाटो नबनिन्जेल नगरवासीले घर घरमा नै मैला व्यवस्थापन गरिदिने अपिल गरेका छन्। अस्तिदेखि जुन यो पानी बेसी परेर हाम्रो भालुखोप एरिया जहाँ चाहिँ हामीले डम्पिङ गर्थ्यौँ बजारको मैला लगेर डम्पिङ गर्थ्यौँ त्यो जग्गामा झन्डै 50 मिनट माथि बाटो पुरै नै गएर त्यहाँ जस्ट हिँड्ने जग्गा मात्रै छ त्यसले गर्दा हामी त्यहाँ फ्याँक्नु माल लानु सकेको छैनौँ र यसको आधारमा हामी कालेबुङ जनतालाई एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि आउने दिनमा जुन यो बजारमा डम्पिङ भइरहेछ र प्लस त्यो वाल पनि लाउने हाम्रो काम गर्नु सुरु गरौँ भने पानीले गर्दाखेरि हामी त्यहाँ वाल पनि लाउन सकेको छैनौँ र अब उपरान्त चाहिँ हामी मेरा कालेबुङका जनता 23 वार्डका जनतालाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईले जति सक्दो महिलालाई अलिक कम्ती गरेर जति कम्ती हुन्छ घरमा जलाएर हुन्छ कि तपाईले त्यसलाई घरमै मल बनाएर हुन्छ कि जति सक्दो तपाईले कम्ती गरिदिनुस्। हामीलाई पनि दुःख छ कि हामीले तपाईहरुलाई मैलाले गर्दा पब्लिकलाई दुःख भइरहेछ चारैपट्टि मैला भइरहेछ त्यसकै कारण तपाईलाई बुझाउनु लागि चाहिँ आजको दिनमा हामीले प्रेस कन्फरेन्स गरेर जनतालाई रिक्वेस्ट गर्न चाहेको कि आउने दिनमा चाहिँ जति सक्दो तपाईले कम्ती मैला गरिदिनुस् भन्ने हाम्रो म्युनिसिपालिटी बोर्ड अफ काउन्सिल चेयरम्यान सरको रिक्वेस्ट छ। धन्यवाद। रेलीपारीको विभिन्न स्थानमा बिजुली बत्तीको कटौती भएको कारण विद्यार्थीहरूमा अनलाइन क्लास गर्न कठिनाई भइरहेको विषय लिएर न्यू भिजन वेलफेयर सोसाइटीद्वारा आज विद्युत विभागमा ज्ञापन पत्र बुझाइएको छ। रेलीपारीको विभिन्न स्थानमा बिजुली बत्तीको कटआउट भएको कारण विद्यार्थीहरूमा अनलाइन क्लास गर्न कठिनाई भइरहेको विषय लिएर न्यू भिजन वेलफेयर सोसाइटीद्वारा आज विद्युत विभाग कार्यालयमा ज्ञापन बुझाइएको छ। विशेष गरेर पर्खायामा झार जङ्गल र रुख बाँस बिजुलीको लाइनमा लागेर बिजुली बत्ती जाने गरेको छ। यसै समस्याको कारण विभिन्न स्थानमा धेरै कठिनाई भइरहेको छ। यसरी नै सुदूरवर्ती गाउँ लोले पाला पुदुङ सिन्देबुङ लगायत रेलीपारीको गाउँमा बिजुली बत्ती घरिघरि कटौती हुने गरेको कुरा लिएर समस्या समाधान गर्ने माग लिएर न्यू भिजन वेलफेयर सोसाइटीका सदस्यहरू विद्युत विभाग अभियन्ता समक्ष ज्ञापन पत्र बुझाएका छन्। भेटघाटको क्रममा विभाग यस विषय अवगत रहेको र आगामी दिनमा मर्मत कार्य थालिने आश्वासन दिएको एसोसिएसनका अध्यक्ष राजु राईले जानकारी दिएका छन्। एकदमै समस्या छ भन्दाखेरि उहाँहरूले 27 तारिकदेखि चाहिँ हामी सुचारू रूपले जुन ठाउँमा लाइटहरू बिग्रिन्छ त्योहरू हामी प्रपरली मेन्टेनेन्स गरेर बनाउने छौँ भन्दाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ। यो पब्लिक इन्ट्रेस्टको कुरा हो
त्यही कारणले गर्दाखेरि जनतालाई अब जति पनि घरमा बस्नेहरू हुन्छ उहाँलाई हामी निवेदन पनि गर्छौँ, तपाईँहरूले पनि बाटोमा बनाउँदाखेरि कसैले मेरो बाँस हो भनेर काट्नु दिँदैन, त्यो बाँसहरू झरेर लाइटहरू डिस्टर्ब हुन्छ, त्यो पनि नगरिदिने। अब पब्लिकले पनि बुझ्नुपर्छ यो, किनभने दुइटैको तालमेल मजाले मिल्यो भने मात्रै लाइट पनि सुचारू रूपले आउँला। त्यही कारणले गर्दाखेरि जति पनि हाम्रो जनताहरू हुनुहुन्छ है, गाउँले दाजुभाइ, लाइट डिस्टर्ब भएको बेलामा तपाईँहरूले पनि आएर यसरी उहाँहरूलाई सोध्नु सक्नुहुन्छ भन्ने चाहन्छु। यी सरसँग भेटेर चाहिँ सबै कुरो हाम्रो यो डेपुटेसन चाहिँ चढाएका छौँ है, र उहाँहरूले 27 तारिकदेखि चाहिँ काम राम्रोसँग गरिदिन्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ, र हामी पनि उहाँहरूप्रति धेरै धन्यवादी छौँ उहाँहरूको यस सुझावको लागि। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा गोजमुमो 2 को एक समीक्षा साथै प्रशाखा गठन गर्न हेतु एक सांगठनिक सभा सम्पन्न भयो। पार्टीको निर्देश अनुसार गोजमुमो खरसाङ टाउन कमिटीको वार्ड बसौं अभियान साथै प्रशाखाहरू गठन गर्ने कार्य सुरु भएको छ। यसै क्रममा आज खरसाङ नगरपालिकाको वार्ड नम्बर 4 मा पार्टीको सांगठनिक र समीक्षा सभा गोविन्द प्रधानको अध्यक्षतामा सम्पन्न भएको हो। सभामा टाउन कमिटी मूल सचिव सूर्यकला छेत्री, सभापति राजु शर्मा, टाउन संयोजक समृद्धि ब्लोन, सांगठनिक सचिव दीपेन सेवा लगायत युवा मोर्चा केन्द्रीय समिति सदस्य, टाउन कमिटी पदाधिकारी अनि वार्ड पार्षद सन्ध्या लेप्चा विशेष रूपले उपस्थित थिए। टाउन कमिटी सचिव सुजय छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै सभा गरिनुको औचित्यबारे प्रकाश पारेका छन्। अनि विशेष कुनै पनि वार्डमा चाहिँ हामीले पार्टीको माथि नेतृत्वले दिएको आदेशलाई चाहिँ नथोपेर चाहिँ त्यहीँकै पहिलाको जुन चाहिँ एक्जिस्टिङ कमिटीहरू छ त्यही कमिटीहरूलाई पहिला सोधपुछ गरेर कहाँनिर चाहिँ हामीले शाखा बनाउनु पर्ने, कहाँ चाहिँ नबनाउनु पर्ने, अनि त्यही विषयमा चाहिँ उहाँहरूको राय पनि लिनको निम्ति चाहिँ अहिले वार्ड घुम्ने कार्यक्रम चलिरहेको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङको पानीको समस्या समाधान गर्न विधायक रुदेन साता लेप्चाले लगातार पहल गरिरहेको अमिर बस्नेतको भनाई। कालेबुङ नगरपालिकामा बुधबारदेखि लक्ष्मी भण्डारी योजना फार्म निःशुल्क वितरण गरिने नगरपालिका अध्यक्ष रवि प्रधानको जानकारी। बालुकोप डम्पिङ ग्राउन्ड जाने बाटो बिग्रेकोले कालेबुङ नगरपालिकामा मैला उठाउन हाल असमर्थ रहेको उपाध्यक्ष भीम अग्रवालको भनाई। अनि न्यू भिजन वेलफेयर सोसाइटीद्वारा बिजुली बत्तीको अनियमितता विषय ज्ञापन। हवस् दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, र्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास,
एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। इएनटी एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्दैछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ।
यहाँ तपाईले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल आरसी मिन्त्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जिम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर,
chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि orthopedics डाक्टर एस सितलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। Contact number 9832434967 अनि 75018-87268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिभिगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल।
यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।